गाइजहरू म चाहिँ आज हजुरलाई बाबा म चाहिँ आज हजुरलाई के भन्नको लागि आएको भनेपछि होइन हाम्रो नेपालमा लाइक सबैलाई होइन नेपाल देश बनोस् भन्ने चाहिँ लाग्छ होइन अनि रुल्स एन्ड रेगुलेसन आओस् त्यो के भन्छन् यो इन्फ्रास्ट्रक्चरहरू होस् होइन त्यो सबैलाई सस्टेनेबल डेभलपमेन्ट चाहिएको छ होइन तर हामीहरू किन अनि रुल्सहरू चाहिँ किन मान्दैनौँ के म यस्तो फेडअप भएको छु नि यो सब देखेर होइन अब जहाँ रोडमा पार्क गरिदिएर हिँडेको छन् होइन न्यारो रोड छ होइन पार्क गरेर हिँडेको छन् त्यहीँ जाम भइदिन्छ होइन अब कस्तो स्टुपिड मान्छेहरू हुनु होइन एउटा सिभिक सेन्स भन्ने पनि छैन क्या होइन अनि खै हाम्रो अब पहिलेदेखिको सानैदेखिको त्यो बानी लाएको पनि होला तर आफूले चेन्ज गर्नुपर्छ ल मैले यहाँ राखेर यस्तो भयो भन्ने फिल हुँदैन कसैलाई पनि यस्तो साइको खाइसकेको छु होइन म एउटा त्यो भयो अनि अर्को भनेको चाहिँ होइन हाम्रो अङ्कलहरू मेनली किनभने मैले त्यो सफर गरेर छु नि म यहाँबाट जान्छु त्यो पाटन हुँदै जान्छु म होइन पाटनको त्यो के भन्छन् अरे त्यो शङ्खमुलको त्यो पुल हुँदै जान्छु होइन त्यहाँबाट जाँदाखेरि हाम्रो अङ्कलहरू होइन हिरो पाराले न बाटो छोड्नुहुन्छ होइन अनि न उहाँहरूलाई अब खै कस्तो पाराले लाइसेन्स निकाल्नु भएको आई डोन्ट नो है न उहाँलाई साइड लाइट बाल्नुपर्छ भन्ने थाहा छ होइन अब हामी के पछाडि बसेको मान्छे अब कताबाट जाने हो के गर्ने हो भन्ने नै कसै थाहा हुन्छ के सुस्त चलाएर गएर पनि हुन्छ नि त सुस्त चलायो भने पनि त म सुस्तै चलाउँछु मलाई त त्यो पुरा गरेर जान म सक्दिनँ म त्यो बाटो पनि धेरै बिजी हुन्छु त्यस्तो गाह्रो जान नि मिल्दैन होइन अनि त्यसपछि एटलिस्ट साइड लाइट त दिनु पऱ्यो नि त होइन सम्झिनु पर्यो कहिले कस्तो बिर्सिन्छ त्यो हो मैले होइन मोस्ट अफ दि मैले आफैले हेरेर हुन्छु कि होइन कोहीले चाहिँ के अरे एउटा ठाउँमा बिर्स्यो भने अर्को ठाउँमा गएर चाहिँ बालेको देखिरहेको हुन्छु होइन तर मेनली हाम्रो अङ्कलहरूले चाहिँ न साइड लाइट बाल्नुहुन्छ अनि अलिकति आफ्नो साइडबाट हिँडौँ भन्ने पनि छैन होइन ल हाम्रो त्यो के भन्छ नि हिँड्ने पैदल यात्रुहरूलाई त्यस्तो के भन्छन् साइडवाला रोड हुन्छ नि त होइन त्यो हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ रोडबाटै हिँड्नुपर्छ होइन यो चाहिँ मेनली यो पाटनको मेनली ललितपुरमा फेस गरेको भयो होइन अनि त्यसपछि अनि अरू केटाहरू फेरि खै के हिरो हो भयो थाहा होइन केटीहरू पनि अब मैले पनि राम्रो चलाउँछु भने मलाई आफू चाहिँ सुस्त चलाउँछु अब सुस्त चलाएर मान्छे इरिटेट हुन्छ भने आई डोन्ट नो होइन तर जस म चाहिँ सुस्त चलाउँछु होइन अनि एटलिस्ट मैले साइड बालेको छ भने होइन एटलिस्ट साइड लाइट बालेको छ भने म उसलाई त्यो साइडबाट जानुहुन्न साइड लाइट मैले राइटको बालेर छु भनेपछि त यहाँ राइटबाट ओभरटेक गर्छ कसैले स्टुपिड हो पागल हो दिमाग छ कि छैन जब कि म कर्नरसम्म त्यो डटवाला लाइन आउँछ नि त त्यो क्रस गर्नु भन्नेवालामा त्यहाँसम्म आइसकेको छु नि त स्टुपिड फुच्चे पागलहरू खै के हो म यस्तो होइन एक्सिडेन्ट भएको भए के हुन्थ्यो अझ सुस्त होइन कि त्यो पाटन ढोकानिरको थियो होइन पाटन ढोकामा गाडी छ होइन गाडी यता भयो अनि त्यसपछि म चाहिँ गाडी पनि उतै जान लागेको थियो म पनि उतै जान लागेको थिएँ होइन अनि त्यो यति थोरै ग्याप थियो कि अब उतापट्टि अब यस्तो हुन्छ मेरो साथीहरूको गाडी छ नि त अनि उनीहरूलाई पनि अब त्यो डेन्ट पेन्ट लाग्छ भन्ने हुन्छ अब सबैलाई आफ्नो साधनको माया लाग्छ नि त मैले त्यही सोचेर चाहिँ होइन अझ ग्यापै राखिरहेको हुन्छ कि मलाई चाहिँ त्यो पुरै गरेर त्यो पेलान चाहिँ गर्दिनँ होइन आई वेन्ट टु जापान नि त त्यहाँ त यत्रो ठुलो लामो त्यो ग्यापहरू कति धेरै हुन्छ यहाँ त अब त्यो पोसिबल छैन मैले ग्याप धेरै राख्दाखेरि पनि आएर छिरिरहनु भएको हुन्छ अब त्यो पोसिबल नै छैन होइन अनि फुचे त गइदिइराखेँ जब कि साइड लाइट बालेर छ अन्धो हो कि के हो कि पारा के हो थाहा भएन होइन अनि अरू अब हाम्रो यहाँ महालक्ष्मी स्थाननिरकोमा चाहिँ त्यो पैदल हुन्छ नि त हिँड्ने मान्छेहरूले चाहिँ त्यहाँ हाम्रो रातो बल्ने हुन्छ हरियो बल्ने हुन्छ त्यो मानिराख्नु भएको छ है मैले देखेकोसम्म त्यहाँ हो होइन कहाँ कोहीले मान्नु भएको छ भनिदिन्छु होइन मैले आफू हिँड्नेमा त्यहाँ मान्नुभएको छ महालक्ष्मी स्थाननिरको अनि म पहिला बस्थेँ सिभिल हस्पिटलनिर त्यहाँ पनि सिभिल हस्पिटलमा त पहिल्यैदेखि नै यहाँ बरु मान्नुहुन्थेन म यहाँ आउँदाखेरि जब लाइट थिएन नि त त्यति बेला अब यता रोक्ने यताउता गर्दाखेरिमा मान्नुहुन्थेन लाइट बल्न थालिसकेपछिबाट चाहिँ सबैले यहाँनिर त मैले अहिलेसम्म त्यो देखेकै छैन कि त्यो हिँड्ने मान्छे चाहिँ कुनै बल्यो क्या हात यस्तो गरी हिँडेको चाहिँ मैले देखाएको छैन यहाँनिर चाहिँ अनि उहाँ चाहिँ
सिभिल हस्पिटलमा चाहिँ त्यहाँ पनि मान्नुहुन्छ, त्यहाँ चाहिँ सिभिल हस्पिटलनिरको अब खै त्यो हाई स्पिडमा आएको भएर हो के हो थाहा भएन, त्यहाँ चाहिँ मान्नुहुन्छ होइन, त्यो पनि थम्स अप होइन त्यहाँको मान्छेहरूलाई। सब पढे लेखेका स्टुपिड होइन, अब खै के हो सिभिक सेन्स नभएको हो कि नटेडा हो कि के हो थाहा भएन होइन, बानी सोध्नेहरूको होइन। म मात्र होइन रहेछ मैले मेरो साथीहरूसँग पनि कुरा गरेर हुन्छु नि त, त्यो मेरो गाडी भएको साथीहरू भयो होइन, अरू मेरो बाइक स्कुटर सबै भएको जुन हुन्छ नि जो चलाउने मान्छेहरू भयो कि होइन, त्यो मान्छेहरूलाई मैले उनीहरू पनि फेडअप भइरहेको रहेछ मेन त बानेश्वरको होइन, जब कि त्यहाँ रातो बलिसकेको छ होइन। अनि अब हाम्रो चाहिँ जाने बाटोनिरको त धेरैमा भयो, पहिला त 17 मिनट मात्रै 17-18 कति मिनट मात्रै खुल्थ्यो, अहिले 25 मिनट खुल्छ कि कति जस 30 भन्दा मिनट होइन सरी सेकेन्ड होइन खुलिरहेको हुन्छ होइन। अनि त्यहीँनिर टेम्पोवालालाई चाहिँ फेरि त्यो रोकिरहेको बेलामा त्यहाँ मान्छे चढाउँछ होइन, अनि रोक्छ, उतापट्टि हरियो बोलिसकेको हुन्छ। हामी त कलेज पुग्न पऱ्यो नि त होइन, कलेज पुग्न पर्ने हुन्छ, कसैलाई होला कता कता के भन्छ अफिस जानुपर्ने हुन्छ नि त, सबैलाई आफ्नो टाइम त्यही अनुसारले हुन्छ नि त होइन। जति नै धेरै क्यालकुलेट गरेर हिँडे पनि त त्यो मान्छेहरू जब कि उनीहरूको रातो बलिरहेछ त्यो पनि हात गरी चाहिँ जान सक्ने कस्तो हो कि अलिकति पनि आफूलाई गिल्ट फिल हुँदैन। उनीहरूलाई चाहिँ चाहिन्छ नेपाल सिङ्गापुर जस्तो होस् अरे यो जस्तो होस् अरे ऊ जस्तो होस् भनेर भन्ने, अनि आफूले रुल्स नमान्ने। त्यहाँ जब कि रातो बलिरहेछ लाइटहरू सबै नचल्ने भएको भए पनि एउटा कुरा क्या, जब कि चलिरहेछ क्या फेरि त्यहाँ, अनि मान्नु पर्दैन। अनि जब कि त्यो साइड वक छ, साइड वक भइसकेपछि त्यहाँबाट हिँड्ने हो नि त, हिरो भन्दै गर्दै कर्नर स्टाइलमा, अनि त्यो बिच बाटोमा हिरो मानेर हिँड्ने हो। अनि आज एउटा फुच्ची भगवान् न त्यहाँ जेब्रा क्रसिङ छ होइन, जेब्रा क्रसिङको त अब त्यो छोडिदिउँ न, ठाउँ ठाउँमा राख्नुपर्ने त्यो हाम्रो गभर्मेन्ट त्यहाँ पनि छैन, जहाँ भएको त्यहाँ पनि त्यो ऊ छैन के भन्छ अरे त्यो गइसकेको छ, त्यो लाइनहरू के भन्छन् त्यो पेन्टहरू पनि गइसकेको छ। अनि त्यो फुच्ची होइन अगाडि ब्याग उगेर राखी चाहिँ, अनि उसले यताउता पनि हेरेको छैन नि त, मेन रोड हो ब्रो, मेन रोड। फुच्ची मर्न आएका तेरेको वाला टाइपको भएको थियो कि मलाई, म त सुस्तै चलाएर छु, मैले उतैबाट त्यो हर्न पनि दिइरहेको छु कि अहिले म त ल सुस्तै गरेर छु हेरिरहेर हिँडिरहेको छु नि त होइन। अरू मान्छे त हावातालमा हिँड्छन् क्या, जो अघिको फुच्ची भनेको चाहिँ मैले त्यो त्यस्तो मान्छे भयो भने हान्दिनन्, आफू पनि त अलिकति रोडमा ऊ भएर हिँड्नुपर्छ नि त। मैले जब थाहा पाएँ नि त होइन, अब हाम्रो पहिला त लाइटै थिएन, अब त्यति बेलाको भएन, मैले चाहिँ अहिले आफूले थाहा पाइसकेपछि चाहिँ साइड वक छ भने म साइड वकबाटै हिँड्छु होइन। अनि एटलिस्ट त्यो गऱ्यौँ भने पनि त हामीले पनि त त्यो जाममा बसिरहेको मान्छे अहिले चाहिँ मेन भनेको चाहिँ जाम साधन भएको मान्छेहरूले धेरै मानिरहेको छन् होइन, त्यो अबाउट त्यो उसको लागि है लाइट रिलेटेड चाहिँ मानेको छैन होइन, पार्किङ रिलेटेड होइन। अस्तिको त्यो गणेश नेपाली हो कि कसको त्यो काण्ड देखेकोमा चाहिँ त्यो पनि देखिरहेको थियो होइन, पार्किङ रिलेटेड भयो होइन। अनि अर्को भनेको चाहिँ साइड लाइट बाल्नुपर्ने होइन, अनि अब त्यो त बिर्सिन्छन् कहिले कस्तो त अभियसली बिर्सिन्छ होइन, तर मेनली अङ्कलहरूले त मान्नुहुन्न होइन, साइड वकमा हिँड्नुपर्छ होइन। अनि ओ भगवान् मेन भनेको प्लिज होइन हाम्रो यो साधन चलाउनेहरूलाई चाहिँ यो ट्राफिक लाइटहरूलाई मैले यो सजेसन दिन्छु, हाम्रो गभर्मेन्टलाई पनि सजेसन दिन्छु म होइन। हामी मात्रै होइन रहेछ क्या फेडअप भएको होइन यो हिँड्ने पैदल यात्रुहरूबाट होइन। मेरो अस्ति मैले भनेको थिएँ होइन मेरो चिट काटेको थियो भनेर, त्यो लेनसँग रिलेटेड उहिले थियो होइन, त्यसको मैले भनिसकेपछि किन काटेको थियो भनेर चाहिँ। अनि त्यसपछि म गएको थिएँ धन्न मेरो काट्यो र मैले त्यो भिडियो हेर्न पाएँ भने होइन, त्यहाँबाट मान्छेहरू नहेरिकन हिँडेर अन द स्पट डेथ भएको वाला टाइपको सब देखाउनु भएको छैन। अनि त्यसपछि उसमा त्यो उहाँको ट्राफिकले पनि कस्तो मजाले भन्नुभएको कि होइन, हामीले इन्फर्मेसन दिनुपर्ने भनेको चाहिँ मेनली हाम्रो हिँड्ने मान्छेहरूलाई कि अभियसली हो। म त के भन्छु भनेपछि अब अहिले चाहिँ लाइसेन्स निकाल्ने सबैले निकालिएर हुन्छ, सबैलाई साधन चाहिएको नै हुन्छ होइन। मैले चाहिँ के भन्छु भने चाहिँ एटलिस्ट बेसिक जुन हुन्छ नि त के अरे रुल्स मान्नुपर्छ भन्नेदेखि लिएर ट्राफिक रुल्सहरूमा के हुन्छ भने हामीले ल मैले लाइसेन्स निकाल्यो अनि मात्रै म पढ्छु भनेर मात्रै त्यो गर्ने चाहिँ नगरौँ होइन। एजुकेसन मिनिस्टर प्लिज होइन त्यो गर्नु, अनि त्यसपछि प्लिज होइन त्यो ऊ रिलेटेड चाहिँ गर्नु पऱ्यो होइन, यो पढाउनु पऱ्यो। अनि अर्को यो ल एन्ड त्यो रेगुलेसनवालाको त्यो को हुनुहुन्छ हाम्रो सविता हो कि को हुनुहुन्छ होइन, उहाँलाई म के भन्छु भनेपछि
हिँड्ने मान्छेहरूलाई पनि त्यो चिट काट्न पर्ने हो कि अब उनीहरूलाई पनि केही पनिसमेन्ट चाहिँ हुन पर्यो हैन। हिँड्ने मान्छेहरू हावातालमा हिँडेर हामी पनि त उसमा गाडी म पनि हिँडिरहेको हुन्छु हैन। म कलेज र अफिस जाँदाखेरि मात्र गर्छु, अदरवाइज म हिँड्न प्रिफर गर्छु हैन। हतार नहुनेवाला टाइपको केसेसहरू हुन्छ नि त, टाइममा पुग्नुपर्नेवाला, मलाई आफूले गर्नु पर्यो। मलाई हिँड्न मनपर्छ, म हिँड्छु। तर म हिँड्दाखेरि एटलिस्ट साइड वाकहरूमा हिँड्ने, अनि त्यसपछि त्यो लाइट बलेको छैन लाइट मान्ने सबै गरेर हुन्छु नि त मैले चाहिँ। अनि म त एटलिस्ट म त पहिला चाहिँ यहाँ कसैले पनि त्यो पागल सोच्छन् होला जस्तो लाग्छ। जापानमा चाहिँ कसैले जान दियो ल जानुहोस् भने ठाउँ बाटो छोडिदियो भने चाहिँ यस्तो बो गर्ने चलन छ क्या हैन उतातिर। मैले त यहाँ पनि इम्प्लिमेन्ट गर्छु क्या अहिले चाहिँ हैन। त्यो राम्रो हो नि त, एटलिस्ट त्यो देखिसकेपछि अरूहरूले पनि सिक्छन् कि त्यो राम्रो हो नि त हैन। त्यो मेन भनेको चाहिँ प्लिज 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 हैन, हाम्रो कसले राख्नु पर्ने हो आई डोन्ट नो हैन। अन्त उहाँहरूले चाहिँ यो हिँड्ने मान्छेहरूलाई पनि चिट काट्नेवाला टाइपको रिलेटेड केही न केही निकाल्नै पर्छ हेर्नु हैन। अनि एजुकेसन रिलेटेडमा चाहिँ के एउटा इसिएमा राखेर हुन्छ कि त्यो केमा राखेर हुन्छ, यो ट्राफिक नियम रिलेटेड प्लिज पढाउनु पर्यो सबैलाई हैन, यो मान्न पर्छ भन्ने कुराहरू यो भयो। अनि अर्को भनेको चाहिँ हाम्रो के भन्छन् अरे मैले चाहिँ मेन यो स्पेसल अब हाम्रो होम मिनिस्टर सुदन गुरुङलाई भन्छु हैन। के भन्नुहुन्छ के हो भनेपछि हाम्रो यो पेट्रोल पम्पमा मैले अस्ति नै पनि भने, मेरो अब भ्युज अब मेरो त्यस्तो भएन हैन, त्यति कसैले पनि त्यो हेर्नु भएन हैन। अब मेरो त्यस्तो त्यही त हो, त्यही पनि आई ट्राई माई बेस्ट हैन। मैले देखेको कुराहरूलाई चाहिँ म भन्छु हैन। सुदन गुरुङज्यूलाई म के भन्न चाहन्छु भने, मैले त दाजु भन्छु हजुरले के भन्न चाहन्छु भने पेट्रोल पम्पमा ठगी भइरहेको छ कि पहिला प्लिज हैन सरप्राइज भिजिट गरेर हुन्छ, सरप्राइज टेस्ट पाराले हुन्छ के गरेर हुन्छ प्लिज हैन। फर्स्टमा चेक गर्नु त्यो प्योर छ कि छैन हैन। पानी मिसाउँछन् रे है, मलाई नि फिल अलिअलि हुन्छ नि, प्लिज चेक गर्नुहोस् हैन। दुधमा पानी मिसाउने त अभियस त चलिरहेछ, पेट्रोलमा पनि पानी मिसाउँछन् र मलाई त थाहा थिएन हैन, तर त्यो पनि मिसाउँछन् रे हैन। अनि अर्को त्यो पनि प्लिज चेक गर्नु हैन, त्यसको पनि हामीहरूलाई चाहिँ थाहा हुनु पर्यो नि त हाम्रो जनताहरूलाई। अनि अर्को भनेको के कुरा ठगी भइरहेको छ भनेपछि त्यो जुन हामीले पेट्रोल पम्पमा पेट्रोल हाल्न जान्छौँ त्यो हेरिरहेको छौँ हामीले त्यहाँ हैन। ल मानौँ 580 को हालिदिनु भने छु अरे मैले, सपोज 578 79सम्म पुऱ्याएर 1 रुपियाँको ठग्यान् के त्यहाँ, जब कि त्यहाँभित्र पनि ठगेका हुन्छन्। मेन मैले फिल गरेको चाहिँ यो एकान्त गुनामा मैले जति नै उ गरेर गयो भने एकान्त गुनामा चाहिँ त्यो पैसामा पनि ठगेको छन् हैन। अनि एकान्त गुनामा चाहिँ पैसा बेसी पुग्छ हैन, त्यति नै लिटरवालाको गर्दाखेरि पैसा त्यति नै लिटर जस लिटरमा पनि हल्का त्यो तलमाथि त्यो बनाउनु मिल्छ नि त, हो त्यो मिलाइरहेको छन्। आइएम आइटी स्टुडेन्ट हैन, सफ्टवेयर डेभलपर हो म, त्यहाँ त्यस्तो हिँडाखानी गर्न जति नै मिलिरहेको हुन्छ हैन। चोरलाई खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै एउटा त्यो एकान्त गुनाको भयो। अनि त्यहाँनिर चाहिँ जस्तो लिटर र त्यो उसमा चाहिँ त्यसमा पनि केही न केही डामाडोल भइरहेको छ। अनि त्यो पैसामा त्यसै पनि ठगेको छन् हैन। त्यसमा रुल्स त्यो के गर्ने, सरप्राइजवाला रिलेटेड चेक गर्नु नि हो कि के गर्ने हो त्यो गर्नु। अनि पैसामा चाहिँ एउटा त्यहाँनिर कहाँनिर अरे त्यो यही महालक्ष्मी स्थाननिरको एउटा त्यहाँ पनि एकचोटि म त त्यहाँ 2 चोटि कि 3 चोटि ठगिसकेको छु त्यहाँ। अनि एकान्त गुनामा 2 चोटि ठगेँ। अनि त्यसपछि त्यो पैसा ठ्याक्राक्कमा चाहिँ उसमा पनि ठगेको थियो, त्यो सरकारीवाला पुल्चोकनिरको हो, त्यहाँ पनि ठगेछु म। 80 को हाल्न पठायो भने 79सम्म पुऱ्याएर चाहिँ 1 रुपियाँको नहाल्दै किन मैले 1 रुपियाँ कमाउन मेहनत गरेँ किन दिन्दिनँ, मलाई दिन्छ नि 1 रुपियाँको एक्स्ट्रा हाल्दै नि त त्यसो भने हैन। हो त्यो होला, इक्वल हुन पर्यो ब्रो हैन, किनभने मेहनत गरेको हो नि त हैन। त्यही भएर प्लिज दाजु प्लिज सुदन गुरुङज्यू प्लिज यो हेरिदिनु होला, कन्सिडर गरिदिनु होला, किनभने यहाँ धेरै नै छ। यो सिस्टर हैन ले चाहिँ यो ग्राउन्ड लेभलमा वर्क गरेर आई विल अपडेट यु प्लिज प्लिज यति प्लिज सबैजनालाई प्लिज यति गरिदिनु होला। म लास्टै म हैन सबैजना त्यस्तै छन्, सबैजना फ्रस्ट्रेट भएको छन् हैन। मैले हजुरको एउटा हुनुहुन्छ नि कर्ली कपाल भएकोवाला हुनुहुन्छ हैन, सङ्ख्या पुगेन हजुर भन्नुहुन्थ्यो नि, उहाँ हो, उहाँसँग भेट भएको मैले लिटरली हैन। म
बाहिर जान्छु भनेर मेरो जापानको भिजा छ होइन, म बाहिर जान्छु भनेको मान्छे म नेपालमा बसेको छु होइन, तर म फर्दर स्टडीको लागि जान्छु अहिले, किनभने त्यस्तो भइसकेको छैन, मैले अहिले सोचिरहेको छु होइन फर्दर स्टडीको लागि म जान्छु, तर म आई विल रिटर्न ब्याक हियर होइन, नेपालमा केही न केही त गर्ने हो मैले भनेर मैले हजुरको लागि अब यो 4-5 वर्ष मैले चाहिँ पिएचडी गर्छु भनेर प्लान गरिरहेको छु होइन। 4-5 वर्षमा म पिएचडी गरेर फर्किँदाखेरि होइन मैले मेरो देशको लागि के गर्न पाऊँ त्यतिसम्मको माहौल प्लिज बनाइदिनु होला। मलाई देशमा मेरो नाम हाम्रो देश त्यो केही न केही गर्न चाहन्छु कि म प्लिज। त्यही भएर हामीहरू जसले मेरो दादाले पनि त्यही सोचेर फर्किनु भएको होइन, हामीहरू जो देशमा के गर्छु भनेर बस्ने मान्छेलाई चाहिँ प्लिज बाटो बनाइदिनु होला। थ्याङ्क यू। यति भन्दै म आफ्नो दुःख अहिलेको लागि व्यक्त गरेर यहीँ सकेछु। प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला प्लिज। भ्युज आउँछ सब्सक्राइब नै आउँदैन होइन, म पनि अलिकति हुन्छ नि त मेरो आवाजमा म सानोमा लास्टै बोल्ने मान्छे हो कि होइन, यस्तो रङ कुराहरूमा गर्ने मान्छे हो। मलाई त्यो मेरो त्यो सृजना जुन थियो नि म अगाडि गएर बोल्नेवाला त्यो मेरो स्पिच यो जुन मेरो भोइस छ नि म सबैको अगाडि गर्न चाहन्छु। प्लिज हेल्प मी अन द्याट। साइनिङ अफ, सृजना पाण्डे एके क्रिस्टिना पाण्डे, रोनाल्डोको बहिनी।